हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म पोखरा आएको थिएँ हिजो, अनि आज चाहिँ म बागलुङ जाँदैछु। तर जोस् आज पानी, हिजो बिहानभरि पानी पऱ्यो अनि अहिले चाहिँ छोडेको छ। जोस् होइन, मौसम चाहिँ बवाल गरेको छ। अनि मेरो युट्युब च्यानल हेरेपछि सब्सक्राइब गरिदिन चाहिँ नभुल्दिनु होला, होइन। मेरो मैले चाहिँ जोस् अब चाहिँ भिडियोमा रेगुलर दिन्छु। म एक हप्ता दुई हप्ता ती ग्याप भयो अहिले चाहिँ, किनकि मसँग अहिले उस थिएन, क्यामेरा थिएन, अनि पछि कुनै ठाउँ पनि थिएन घुम्नको लागि चाहिँ। त्यही भनेर अहिले चाहिँ मैले पोखरा आएको थिएँ हिजो, अनि हिजो आउँदा चाहिँ बनाउन पाइनँ किनकि पानी परिरहेको थियो लास्टै। त्यही भएर अहिले चाहिँ बनाउँदैछु। जोस् लकडाउन खुले जस्तै भएको छ क्या अहिले चाहिँ। जोस् साउनको 2 गतेदेखि बन्द भन्ने सुनेको थिएँ, के अरे, त्यही पनि खै सकेसम्म बन्द हुन्न होला। अनि हामी चाहिँ आज बागलुङ हिँडेको, अनि लास्टै गाह्रो छ। हामी त अहिले 0 देखि माथि लाग्यौँ है बागलुङको लागि। अनि यो मेरो अगाडिको मिटर चाहिँ बिग्रिएको छ। मेरो मिटर बिग्रिएको छ क्या, जति कुदाए पनि 0 देखाउँछ, अनि एकैछिनपछि 100, 200, 300 देखाइन्छ क्या आफै। तर जोस् अगाडि चाहिँ बादल चाहिँ जोस् क्लाउड चाहिँ होइन, दामी देखियो होला होइन हजुरहरूलाई। आज जोस् बवाल हुन्छ, धेरै अफरोडिङ राइड भएको थियो, आज चाहिँ जोस् बवाल हाइवे राइड हुन्छ है। एकछिनपछि हेम्जा पुगिन्छ, अहिले हेम्जा पुगेपछि हेर्नुपर्छ। अहिले चाहिँ हामी यो हेम्जा भन्दा यता गयो नि, यो नयाँ पुल बनाउनु आएको रहेछ। जोस् नाम चाहिँ थाहा छैन कि जोस् पोखरा नि सेकेन्ड टाइममा आएको, खास चाहिँ कोहीले पनि चिनेको छैन। तर पानीले छोडेपछि मौसम चाहिँ जोस् दामी गर्छ क्या बवाल। तर जोस् यसरी होइन हाइवे राइड हान्न पाउँदै यति रमाइलो हुन्छ, यति खुसी हुन्छ नि होइन। खालि हिँडेको छ अफरोड, हिँडेको छ नहिँडे पनि त्यही अफरोड, हिँडे पनि अफरोड। अनि जबसम्म आफूले चलाउने एक्सपिरियन्स हुँदैन त्यति बेलासम्म चाहिँ आफूले बाइक कुदाउनु हुँदैन आफ्नो लिमिटभन्दा बढी चाहिँ। अनि मलाई अरू सबभन्दा के हेम्जाको उस चाहिँ बवाल लाग्यो क्या, अहिलेको हाइवे चाहिँ दामी होइन एकदम बवाल। ओ माय गॉड, यहाँ चाहिँ के होइछ, कुल मन्दिर होइछ, थापा क्षेत्रीहरूको कुल मन्दिर नि, म्यादी पुल होइछ, म्यादी पुल तरौला। अनि यहाँ चाहिँ हाइवे सुरु भयो, अब यहाँबाट चाहिँ अलि स्पिड हुन्छ है, तर स्पिड हुन्छ भने के गर्ने, मिटरले देखाउँदैन होइन, जति कुरा पनि 0 देखाउँछ मिटरले। अनि मेरो हेम्जा त एउटा मेरो साथी बस्छ होइन, त्यसलाई चाहिँ अन्त भेट भएन होला त्योसँग चाहिँ सायद। तर यो हाइवे त त्यो दामी बना कि हामी टुर जाँदा चाहिँ यो हाइवेमा हाम्रो त्यो बसको टायर पर्केर पुरा बसको तल चाहिँ पुरा पाल परेको थियो क्या यहाँ चाहिँ। अहिले त यस्तो हाइवे बनाएको छ कि, यस्तो बनाएको छ कि है, गाउँको हिरो देखेर वाक्क भएको मान्छेलाई त हाइवे त बवाल लाउँछ नि। अनि जोस् अनि हामी चाहिँ आज किन बिहान बिहान हिँडेको भन्दाखेरि चाहिँ त्यो हाम्रो कुस्मामा डेन्जर परेर गएको छ त्यो बाटो चाहिँ, अनि माथि हामी चाहिँ पाङको बाटो घुमेर जानुपर्छ। पाङको बाटो चाहिँ लास्ट चाहिँ अप्ठ्यारो छ के, हिजो हामी आउनेलाई जाममा परेको, त्यो जाममा नपरोस् भनेर हामी छिटै हिँडेको होइन। अहिले बाटोमा गएपछि हेर्नुपर्छ, बबाल बबाल झर्ना देखाउने छु। हामी चाहिँ अहिले हेम्जा अन्त अझ माथि आएको छ है, त्यो नागडाँडातिर आएको छौँ। पारीको गाउँको भ्यूहरू हेर्न सकिन्छ है, दामी देखाइन्छ नि त उठेर होइन। यहाँ चाहिँ बाइक राखेर डेटिङ गयो होला। हाम्रो सगरमाथा सिमेन्ट, राम्रो सिमेन्ट। अनि अहिले घाम लागेको छ, त्यो धोपी छ जङ्गल चाहिँ। हाम्रो सुरेन्द्र भाइ उहिले हानिदिने र गाइज, हानिदिउँ र फेरि पछाडि बसेको सुरेन्द्र भाइ खस्ला अझ अझ। हेवा भ्यू रेस्टुरेन्ट रहेछ त, यहाँ पनि एकचोटि खाजा खानुपर्छ है सबै गाइजहरू मिलेर। हाम्रो ट्याक्कै ग्रुप राइड, हामी चाहिँ अहिले पत्थर चोक आएको छौँ है, पत्थर चोक। अब अहिले एकछिनपछि चट्ट दामी दामी होइन, ट्याक्क बबल बबल झर्नाहरू चाहिँ देखाउने छु हजुरलाई। यहाँ पनि छ है झर्ना। बबल बबल बबल
मेरो अगाडिको डिस्क त्यो हल्का बाङ्गेको छ अनि त्यही भएर चाहिँ त्यो डिस्क पुरा हल्लिन्छ क्या फेरि। तर मलाई त के डर लाग्छ भने यस्तो स्पिड हिँडेको बेलामा चाहिँ अनि झ्याप अगाडिको डिस्क जाम भइदियो भने चाहिँ डेन्जर डर लाग्छ क्या होइन पुरा उस हान्नै पर्दैन स्टपै हान्नै पर्दैन कि नजानेको मान्छेले पनि त्यसै हान्छ क्या फेरि। बाटोमा अलि राम्रो ठाउँमा गएपछि हेरौँला। यहाँ अगाडि चाहिँ चेकिङ रहेछ है तर जहाँसम्म लाग्छ हामीलाई चाहिँ रोक्दैन होला। हामी चाहिँ अहिले मोदी आउनु लागि हो अहिले एकछिनपछि मोदी पुगेपछि हेर्नुपर्छ। हामी चाहिँ अहिले चिया नास्ता गरेर हिँड्न लाग्यो के भन्दैन यस्तो हाई गर्दैन हाई गर्दैन। हामी चाहिँ अहिले यहाँबाट हिँड्न लाग्यो चिया नास्ता गरेर चट्ट पेट भरेर गाह्रो छ बस। त्यही हो अरू त केही पनि होइन होइन राम्रो बन्न नसके पनि मम्मी बाबाको नजरमा चाहिँ कहिले गिर्न नपरोस् तल अनि मम्मी बाबालाई चाहिँ मेरो कारणले कहिले दुःख नपरोस् त्यही हो। दामी उही दामी छ नि त होइन चट्ट घुम्टीमा चाहिँ अलि माथिबाट नै ब्रेकिङ गरेर आउनलाई ब्रेकिङ गरेर हामी चाहिँ फाइनल्ली अहिले कुसमा आएका छौँ। यहाँ अगाडि चाहिँ डेन्जर पहिरो गइसक्यो लास्ट ठुलो। यहाँ चाहिँ पहिला होटलहरू पनि थियो अहिले होटल सोटल केही पनि छैन अनि बाटो पनि अलिक डेन्जर हिलो हो। अगाडिबाट एम्बुलेन्स आएको छ यहाँ सायद दिने त होला नि इमर्जेन्सीले त दिने पर्छ सायद होइन। हिजोको पानीले चाहिँ झन् हिजो आउने त अलिक राम्रो थियो अहिले त झन् लास्टै धमिलो पानी आएर थियो। यहाँ होटलहरू थियो पुरै भत्काइदिएको क्या यो खोलाले डेन्जर भनिदिएको। हामी चाहिँ अहिले ठ्याक्कै कुस्मा आएको छ होइन यहाँ पनि हाइवे बन्दैछ अब बागलुङमा बन्ने कहिले हो। त्यसरी कहिले पनि ट्याक्सीको अगाडि चाहिँ बाइक नलैजानु होला है। यहाँ खालि जिसियो सबै यामर विदाईले अस्ति नै च्यानको त्यो लक हालेको ग्यारेज चाहिँ यही हो जिसी वर्कसप। अब झरनामा पुगेपछि हेरौँलाई। हामी चाहिँ अहिले कुस्मा काटेर छरतिर आउनु लागेको छौँ। छर हेर्न सक्नुहुन्छ अगाडि होइन बवाल छ हामी फोटोसुट हान्छौँ। छर चाहिँ जोस् बबाल छ होइन ओपी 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 बाइकको हालत हेर्न सक्नुहुन्छ जो छर चाहिँ डेन्जर छ क्या डेन्जर आमामामा। फाइनल्ली हामी मालडुङ्गाको पुल कटेर बागलुङ आउन लागेको छौँ अनि हाम्रो लामो पुल पनि देखाउने सकिनपछि हजुरहरूलाई डेन्जर लामाको पुल चाहिँ ठक्क होइन वेलकम बागलुङ वा होइन बागलुङमा स्वागत छ है सबैजनालाई। दर्शन हान्दै उनीहरूको लडा होइन हामी चाहिँ अहिले बागलुङदेखि घर जाँदैछ। बाटो हेर्न सक्नुहुन्छ बाटो यस्तै हो सायद घामको एन्ट्री राख्दै केही पनि देखेको छैन होला। अहिले यहाँसम्म त राम्रो छ बाटो अनि यहाँ ड्युटो चाहिँ बेजोग छ क्या बाटो चाहिँ लास्टै छ होइन यहाँ चाहिँ यस्तो छ है अनि यहाँ चाहिँ ट्याक्टर गुटेको थियो अस्ति नै हाम्रो केटा चाहिँ यहाँ गइसकेको छ अगाडि।
हामी त अहिले थाहा छैन लाग्यो रक्या निभाइ झम्कामा पानी बदल छिटो बाइक कला फेर्न सक्नुहुन्छ बाइक चाहिँ लासिलो भएको छ होइन रक्यान ल छिटो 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 हाम्रो रक्की भाइ बस ल अँ ल सिजन बस हामी त अहिले घर जान लागेको बाटोको लास्ट डेन्जर छ क्या पानी पर्नु लाग्यो अलिक ठुलो पानी पऱ्यो भने चाहिँ म भलग ल्याएँ एन्डिङ गरिदिन्छु होइन हाम्रो कडा रक्की भयो भाइको अँ गएको त बढी पानी पऱ्यो भने जोगाउनु नि त उसका ना फिसिन्छ क्या यार ना कुनै बाटो अझ हाम्रो त लास्ट चाहिँ यो कलर जानुपर्छ क्या धेरै माथि जानुपर्छ यो भाइ चाहिँ तलकै हो यस्तो नाच्छ भाइ क्या कुदाई कुदाई यो त अचेतको बजार है बाटो के भएछ र हेर आज गाडीहरूको होइन त बहिनी बाटो त डेन्जर छ क्या बाटो त खराब छ क्या लास्ट ल साथीहरू आजको भिडियोहरू इन्जोय गरिदिनु होला होइन डोन्ट फर्गेट टु सब्सक्राइब अनि सब्सक्राइब गरेपछि चाहिँ बेल आइकन थिच्न चाहिँ नभुलिदिनु होला त्यही हो अब चाहिँ हामी नेक्स्ट भ्लगमा भेटौँला होइन सी यु इन द नेक्स्ट भ्लग बाइ बाइ किप सपोर्टिङ किप लभिङ स्टे ट्युन स्टे सेफ स्टे होम बाइ बाइ